Everyone, is a 5 is around 6 in the evening. Siliguri, look at my face, how much I'm sweating. सोना बात हो गया, इतनी गर्मी है. It's really very hot, पुरा गरम छ. त्यसले गर्दा चाहिँ हाम्रो यहाँ रोड पनि बनिँदैछ, कन्स्ट्रक्सन हुँदैछ. अहिले हाम्रो अलिक बाटोहरुको पनि प्रब्लम छ. यसरी बनिँदैछ हो. अहिले हाम्रो टाइम कलको पानीहरु पनि आएको छैन. तर होपफुली इट डजन्ट टेक लङ. साह्रो ज्यादा लामो टाइम लाग्दैन होला. अनि गाडीहरु पनि उता जानु सही छैन, यता पनि हिँड्नु सही छैन. सो छिटै हुन्छ होला. हाम्रो बाटो पनि छिटै बनिन्छ होला. हेर्नुस् है, अब हामीले धेरै प्रब्लम फेस गर्नु परिरहेछ. अनि त्यसले गर्दा गरम चाहिँ यस्तै छ सिलगढीमा. अनि थ्यांक यू फर वाचिङ गाइस. Please watch my video. Don't forget to subscribe. Thank you. Have a great day, everybody. Thank you.